Hello friend, namaste. As a pani maile hajurharuko majma MS Excel part 2 day 2 ko video liyera aayeko chu. As a ami part 2 ma ke kura sikchhau bhanda jastai Microsoft Excel ko aba back end view ma ami ke dekhchhau ta ni bhanera ami sikchhau. Aba specialized rup ma chai ami ke kura bujhnu parcha bhanda kheri kunai pani Microsoft Office document ko file मा क्लिक गर्नु भयो भने हजुरहरुले चाहिँ यो ब्याक इन भ्यू मा आउनुहुन्छ है त्यसले पनि कुनै पनि एप्लिकेशन को एउटा ब्याक इन भ्यू र एउटा फ्रन्ट इन भ्यू हुन्छ यो चाहिँ हाम्रो ब्याक इन भ्यू हो अब ब्याक इन भ्यू मा तपाईले रिसेन्ट पिन र शेयर विथ मी देख्न सक्नुहुन्छ अब यो रिसेन्ट र पिन को म लेटरन मा हजुरहरुलाई चाहिँ एक्सप्लेनेशन गर्छु भने अहिलेको कन्टेन्ट मा म हजुरहरुलाई शेयर विथ मी को कुरा बारेमा भन्दै छु अब यो share with me भनेको यो paid version Microsoft Office 365 मा हुन्छ यसमा चाहिँ एउटा organizational ले चाहिँ एउटा Microsoft Office 365 प्याकेज लिन मिल्छ जसले चाहिँ number of user चाहिँ create गरेर आफ्नो organization को employees हरुलाई दिन मिल्छ त्यो केसमा चाहिँ मसिन त कुन-कुन डेटाहरु चाहिँ organization content ले चाहिँ person ले चाहिँ employees ले चाहिँ share गर्नु भएको छ त्यो share गरेको डेटाहरु चाहिँ यानी र appear हुन्छ र त्यसपछि त्यो appear भएको डेटालाई हामी यही बसेर काम गर्न सक्छौ सो मेरो डेटा कसैसँग मैले शेयर गरेको छु भने उहाँहरुलाई चाहिँ उहाँहरुको शेयर विथ मी मा चाहिँ त्यो डेटा जान्छ सो यसको यो मात्रै अप्सन छ यो सबै फिचर्स मा हुँदैन यो प्रिमियम भर्सन मा अब यो रिसेन्ट भनेको अहिले मैले रिसेन्टली कुन-कुन डकुमेन्ट्सहरु ओपन गरेको छु रिसेन्ट को लगभग तपाईको 10 वटा डकुमेन्ट्सहरु यहाँ देखाउँछ रिसेन्टली काम गरेका डकुमेन्ट्सहरु है यो रिसेन्ट मा अब मलाई चाहिँ एउटा डकुमेन्ट चाहिँ सधैँ भरि चाहिन्छ क्लास मा कुनै एउटा मटेरियल बनाउँदा भने त्यस्ता हालका डकुमेन्टहरुलाई हजुरले चाहिँ पिन गर्नु भयो भने त्यो डकुमेन्टहरु सधैँ भरि यहीबाट ओपन गर्न मिल्छ पिन गर्नु भयो भने के हुन्छ गर्नु भएन भने के हुन्छ पहिला त्यो कुरा जानौ यदि हजुरले कुनै पनि डकुमेन्टलाई पिन गर्नु भएन भने जस्ट अहिले लेभल 1 एक्सेल फर्स्ट भन्ने यो कति पोजिसनमा छ अन्त पाँचौ पोजिसनमा छ अब मैले 6 वटा डकुमेन्ट बनाए भने यो यहाँबाट हट्छ किनकि रिसेन्ट भनेको रिसेन्टली युज भएका 10 वटा डकुमेन्ट देखाउने हो अहिले मैले चाहिँ 6 वटा डकुमेन्ट सँग युज गरिन भने त 11 डकुमेन्टमा पर्छ यो यहाँबाट हट्छ तर मलाई यो सधैँ चाहिन्छ भने त्यो केसमा हामीले एस्ता डकुमेन्टहरुलाई यहाँ नेर क्लिक गर्छ यहाँ पिन भन्ने अप्सन आउँछ यो पिनमा क्लिक गर्नुभयो भने तपाईको यो डकुमेन्ट यतापट्टि जुन पिन छ यो पिनमा गएर बस्छ है यो मैले बुक 1 भने कहिले खोलेको हेर्नुस् अप्रिल 30 को कुरा रहेछ यो रिसेन्टमा छैन तर कहाँ आएर बस्यो त पिनमा सो जुनसुकै डकुमेन्टलाई पनि हजुरले पिन गर्न सक्नुहुन्छ जस्तै एक्सेल डे 14 भन्ने भयो एक्सक्यूज मी सर यो पिन गरेर हामीले के छ सर यसको पिन गर्ने हो कि नगर्ने हो यस्तो छ सर पिन गर्ने भनेको कस्तो भन्दाखेरि अब जस्तै मैले कुनै एउटा डकुमेन्टमा रेगुलर 5-7 दिन काम गर्नु छ हजुर बाइकको अरु डकुमेन्ट नि हजुरले काम गर्नु छ भने कस्तो हुन्छ भन्दाखेरि तपाईको पिन गर्नु भयो भने त्यो डकुमेन्ट सधैँभरि पिनमा रहन्छ है इम्पोर्टेन्ट भएर बस्छ त्यो डकुमेन्ट त्यहाँबाट हट्दैन अब फेरि फोल्डरमा गएर ओपन गर्नुपर्छ हामीले कहाँनिर कुन फाइल सेभ गरेको कहिले थाहा पनि हुँदैन है त्यो पिन गर्नुभयो भने त्यो डकुमेन्ट यदि तपाईँले धेरै युज गर्नुहुन्छ भने पिन गर्दा बेटर हुन्छ किनकि रिसेन्टमा भनेको तपाईँको 10 वटा डकुमेन्टभन्दा बढी देखाउँदैन हजुर हजुर त्यो भएको भएर बेटर हजुरले के गर्नुहोस् भन्दा पिन भनेको इम्पोर्टेन्ट डकुमेन्ट हो यो मैले बारम्बार युज गरिरहन्छु हो त्यो भएको भएर मैले यसलाई पिन गर्ने जस्तै एक्सेल वर्कसप भन्ने छ मैले यसलाई पिन गरेँ यसलाई पिन गर्ने बित्तिकै तपाईँको यहाँनिर पिन डकुमेन्टमा आउँछ हेर्नुहोस् एक्सेल वर्कसप भनेर आयो अब यसलाई अनपिन गर्न नि मिल्छ यही पिनमा गएर क्लिक गरिदिनु भयो भने अनपिन हुन्छ यहाँबाट हट्छ है सो यो पिन हरेक भर्सनमा हुन्छ यति कि हजुरको 7 चाहिँ अलिकति लुकेको हुन्छ यो पिन भन्ने अप्सन्स अरू सबै भर्सनमा चाहिँ तपाईँको यही तरिकाले यहाँ एउटा पिन जस्तो आउँछ यो पिनलाई क्लिक गर्नुभयो भने तपाईँको डकुमेन्ट्स चाहिँ इजिली के हुन्छ पिन हुन्छ यो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू पिन हुन्छ है जस्तै हामीले कहिले कहिले काम गर्दै जाँदाखेरि अहिले त ल्यापटपमा काम गर्छ त्यस्तो समस्या आउँदैन तर डेस्कटपमा काम गर्दै जाँदाखेरि तपाईँको झ्याप्पो कम्प्युटर के हुन्छ अफ हुन्छ नि त
त्यो केसमा हाम्रो फाइल के हुन्छ, सबै जान्छ। अब त्योबाट जोगिनको लागि हामीले एउटा सेटिङ छ, त्यो सेटिङलाई मिलायो भने लगभग लगभग हामी 90% जोगिन्छौँ। त्यसको लागि चाहिँ मैले हजुरहरूलाई फेरि यही ट्याबले ब्याक स्टेज भ्यूमै छु म अझै नि, यहाँनिर हजुरले एउटा अप्सन भन्ने देख्नुहुन्छ नि त है, यहाँनिर हजुरहरूले अप्सन भन्ने देख्नुहुन्छ, यो अप्सनमा गएपछि हजुरहरूले यो एउटा इन्टरफेस ओपन हुन्छ है। फाइल मेनुमा क्लिक गरेर अप्सनमा क्लिक गर्नु है, फाइल मेनुमा क्लिक गरेर लास्टमा एउटा अप्सन भन्ने हुन्छ, त्यो अप्सनमा क्लिक गर्नु, त्यो अप्सनमा क्लिक गर्नुभयो भने हजुरहरूको यो खालको कन्टेन्टहरू आउँछ। यो खालको कन्टेन्ट आयो इन्टरफेस। अब यहाँनिर हजुरहरूले यस्तो खालको इन्टरफेस आयो कि आएन हजुरहरूको? अब यहाँनिर गएर सेभ भन्ने अप्सन छ, हेर्नुहोस् त पाँचौँ नम्बरमा एसएभी सेभ भन्ने छ, त्यो सेभमा क्लिक गर्नुहोस् त एकचोटि। ल अब यो सेभमा क्लिक गरेपछि अरू कुनैलाई पनि हजुरले चेन्ज गर्नु पर्दैन। अब हजुरले केलाई चेन्ज गर्नु पऱ्यो भन्दाखेरि यहाँ सेभ अटो कभर इन्फर्मेसन एभ्री 10 मिनट्स भन्ने छ, यसलाई घटाएर हजुरले 1 मिनट्स बनाउनुहोस्। यो 1 मिनट्सभन्दा तल हुँदैन। यसले भन्नु खोजेको कुरो के भन्दाखेरि, बाई द वे तपाईँको प्रत्येक 1 मिनटमा चाहिँ तपाईँको डकुमेन्ट चाहिँ अटो रिकभरमा सेभ होस् भन्नु खोजेको। बाई द वे कम्प्युटर अफ भयो भने नि तपाईँको 1 मिनटभन्दा अगाडिसम्मका डकुमेन्टहरू सबै के हुन्छन् त अटो रिकभरमा गएर सेभ हुन्छन्, जसले गर्दा हजुरको फाइल लस हुन, तपाईँको डेटा लस हुन, काम गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ त्यत्रो काम गरे गरे सेभ गर्नै भुलेछु मैले भन्ने जस्ता समस्याहरूबाट हजुरहरू हट्न सक्नुहुन्छ। र यसलाई ओके गरिदिएपछि तपाईँको 1 मिनटमा यदि बत्ती गएर तपाईँको कम्प्युटर डाइरेक्टली रिस्टार्ट भए पनि तपाईँको डकुमेन्ट चाहिँ सेभ सुरक्षित रहन्छ। ल अब हेर्नुहोस् है, कहाँबाट खोज्ने? अब तपाईँको चाहिँ यहाँनिर आइसकेपछि हामी फाइल मेनुमै छौँ है सरहरू, फाइल मेनुमा धेरै कुराहरू छन् हामीले नजाने कि, पहिला यो कुरा जानेपछि हामी हाम्रो कन्टेन्टतिर जान्छौँ। यो फाइल मेनुमा गइसकेपछि तपाईँको यो ओपन भन्ने कमान्ड छ, त्यहाँ जानुभयो भने अब यहाँनिर हेर्नु रिकभर अनसेभ वर्कबुक भन्ने छ क्या, कुनै कुनै वर्कबुकहरू हजुरले सेभिङ नगरिकन क्लोज गर्नुभयो भने ती चाहिँ यो रिकभर अनसेभ वर्कबुकमा गएर बस्छ। यसमा क्लिक गरेपछि ल हेर्नुहोस् यहाँ कति धेरै रहेछन् मेरा दाइ, अब हजुरहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ। ल यसलाई मैले हेरेँ अहिले भर्खर, मैले बुक यो मैले डिलिट गरेको थिएँ यस यस। अब यसपछि हामी अर्को कन्टेन्ट छ, अब हाम्रो यो सेलको कुरा गर्दै थिएँ मैले। अब कुनै पनि सेलमा हजुरले क्लिक गर्नुभयो भने त्यो सेलको एड्रेस चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै मैले यो सेलमा क्लिक गरेँ भनेपछि मैले खास आई अनि यताबाट 13 भनेर हेर्न मलाई गाह्रो हुन्छ, जहाँ क्लिक गऱ्यो त्यसको सेलको एड्रेस चाहिँ यहाँपट्टि तपाईँको सेल रेफरेन्स भन्ने एउटा नेम बक्स हुन्छ, यो जुन मेरो माउसले देख्नुहुन्छ हजुरहरूले, त्यहाँनिर तपाईँको सेल एड्रेस आउँछ है। त्यो सेल एड्रेस किन चाहिन्छ भन्दा एक्सेलको सबैभन्दा मेन थिङ भनेकै सेल एड्रेस हो हजुरको है। सेल एड्रेस थाहा भएन भने हामी कुनै पनि क्यालकुलेसन्सहरू गर्न सक्दैनौँ, त्यही भएर हजुरहरूले सेल एड्रेसको बारेमा जान्नुपर्ने हुन्छ। र जुन सेललाई हामी क्लिक गर्छौँ त्यो सेल एक्टिभ सेल हो, त्यो सेलमा हामी काम गर्न सक्छौँ। र अब हामी युज अफ फिल ह्यान्डल, फिल ह्यान्डलको कसरी प्रयोग गर्ने एक्सेलमा भन्ने बारेमा हामी सिक्छौँ पहिलो कन्टेन्टमा। अब जस्तै फिल ह्यान्डलले के गर्छ भन्दा, तपाईँको कुनै पनि डकुमेन्टेसनमा चाहिँ हामीलाई टाइप गर्नको लागि सजिलो बनाउने काम भनेको फिल ह्यान्डलले गर्छ। जस्तै मैले 1 लेखेँ 1 देखि 20 लेख्नु पऱ्यो भने तपाईँको 2, 3, 4 गर्दै 20 लेख्दा त मलाई समय लाग्छ, तर एक्सेलमा फिल ह्यान्डल भन्ने एउटा यस्तो फिचर छ कि त्यसले के गरिदिन्छ भन्दा सर्वे 1 देखि 20 एकैचोटि ल्याइदिन्छ। जस्तै 1 लेखेँ 2 लेखेँ, अब यो 1 र 2 हजुरले यसरी सिलेक्ट गर्नुभयो भने है
यसरी सिलेक्ट गर्नु भएर तपाईँको चाहिँ यहाँनिर यो सानो स्क्वायर बटन छ, त्यहाँनिर गएपछि सानो प्लस साइन आउँछ, यसलाई सर तानिदिनु भयो भने यसरी 1 देखि 20 सम्म अटोमेटिकली आयो नम्बर है। यसलाई हामी फुल हेन्डलको युजबाट गर्न सक्छौँ। पहिला 1 र 2 लेख्ने, सिलेक्ट गर्ने, अनि तल एउटा बक्स हुन्छ, बक्सबाट तान्ने। अब नम्बर 2 मेथड, अब यदि हजुरलाई त्यो पनि गाह्रो लाग्छ भने 1 युज गर्ने, 1 मात्र लेखे पनि आउँछ। जस्तै 1 मात्र लेखेर तपाईँले सर तान्नुभयो भने 1 मात्रै आउँछ हेर्नु। सेम भ्यालु धेरै ठाउँमा लेख्नु पऱ्यो। कस्तो केसमा काम लाग्छ भन्दा, जस्तो प्र्याक्टिकल मार्क्स हजुरले सबै विद्यार्थीलाई 25 दिन मन लाग्यो मानौ, होइन, सबैले प्रोजेक्टको राम्रोसँग गर्नुभएको छ, प्र्याक्टिकल मार्क्स सबैलाई फुल दिनु पऱ्यो भने हजुरले 25 सबै विद्यार्थीलाई दिनु भने सर तान्ने हो भने सबै 25 आयो है। अब यहाँ तपाईँले 1 पछि 2, 2 पछि 3 चाहियो भने हजुरले फेरि के गर्नु पऱ्यो, यो दुईवटा सेलमा गएर हजुरले 1 र 2 लेख्नु पऱ्यो, अनि यो दुईवटा सेललाई सिलेक्ट गर्नु पऱ्यो। र यो फिल हेन्डल भनेको यो सानो छ, अन्त यो ठुलो प्लस आउँछ, यहाँनिर तपाईँको स्क्वायरमा गएर क्लिक गरेर यसलाई बिस्तारै तानिदिनु भयो भने यो 1, 2, 3, 4 भन्छ। यसमा कसैलाई कन्फ्युजन छ? सर अलिकति भएन त, यो त सिलेक्ट भएर त आएन सर सुरुबाट कहाँ कसरी जाने भनिदिनु त सर एकचोटि। सबैभन्दा पहिला हजुरले 1 र 2 लेख्नुहोस् त, यहाँ 1 लेख्नुहोस्, तल 2 लेख्नुहोस्। लेख्नुभयो म अलिकति जुम गर्छु है। ल यो 1 र 2लाई हजुरले सिलेक्ट गर्नुहोस्, 1मा क्लिक गर्नुहोस्, सिफ्ट नचाडेर 2मा क्लिक गर्नुहोस्। तरिका है, यो मैले 1 र 2 लेखेपछि आउने भयो, फेरि यहाँ 1 र 3 लेख्यो भने 5 आउँछ है। यो कुरो मैले हजुरलाई यो दुइटाको डिफ्रेन्सेसलाई यसले क्यालकुलेट गर्ने हो। यसरी गर्नु भने 1, 3, 5, 7 आउँछ। अब मैले 1 र 10 लेख्यो भने 1 र 10को डिफ्रेन्सेस गऱ्यो भने त 9 हुन्छ नि त, 9, 9ले बढ्दै जान्छ। ल यो बन्ने कुरा क्लियर भयो होइन सबैलाई? अब हेर्नु, 1 पछि 1 पछि 2 ल्याउनु पऱ्यो भने 2 नलेखिकन नि मिल्छ क्या ल्याउन। 2 नलेखिकन कसरी मिल्छ भन्दाखेरि, कन्ट्रोल अचाडेर 2टा प्लस आएर यसरी तानिदिनु भयो भने अटोमेटिकल्ली बन्छ। कन्ट्रोल अचाडेर है, कन्ट्रोल अचाडेर गर्नुभयो भने बन्छ। ल टेक सर भन्नु सक्नुहुन्छ, हजुरले सोध्न सक्नुहुन्छ है, टेक बहादुर विशेष। यो टेबलकै यो टेबल सबै एकैचोटि बराबर गराउन कसरी गर्ने होला सर भन्नाले हजुरको सेयर गर्नुहोस् अनि बल्ल बुझ्छु सर मैले। फङ्सन मिलेन म्याडम, अनि कन्ट्रोल चाडेर सर र तान्नु भनेको छु मैले। म नि ल्यापटप बढेछु, मेरो बानी पऱ्यो, हजुरको बानी परेन। जस्तै मैले यहाँ सन्डे लेखेँ है, अब यो सन्डे लेखेपछि तपाईँले सर तानिदिनु भयो भने यसरी के आउँछ, सन्डे मन्डे आउँछ। अब जनवरी लेख्नुभयो भने है यसरी तान्नुभयो भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल आउँछ। पुरै लेख्नुभयो भने यो फिल हेन्डलको काम के हेर्न मिल्छ मैले बताउँदैछु। ल हेर्नुहोस् जनवरी फेब्रुअरी अटोमेटिकली आयो। अब जस्तै डेट, जस्तै आजको 2081-03 मानौँ, 20 गते मनाएँ मैले मानौँ है। अब यो 20 गते मनाएँ भने मैले सर तानिदिनु भयो भने डेट पनि के हुन्छ, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29। सो यसरी हामी के गर्न सक्छौँ भन्दा फिल हेन्डलको प्रयोग गर्न सक्छौँ। यो चाहिँ गजबको हुँदो रहेछ है सर। सजिलो छ क्या सर, यो डेट लेखिरहनु पर्दैन होइन? हजुर सर। अगाडिको हेर्नु, एकचोटि हेर्नु है, अगाडिको हेर्नु, अगाडिको चेन्ज गर्न मन लाग्यो भने
त्यो दुईटाको डिफरेन्सिएसन त हैन 3 र 4 ल नि अगाडिको यसरी चेन्ज हुन्छ तपाईले मन्थली चेन्ज गर्न खोज्नु भएको हैन भनेपछि जुन चेन्ज गर्ने त्यसलाई डिफर गर्ने हैन सर डिफरेन्ट बनाउनु पर्यो त्यसलाई गर्नु दुईटा लेख्न पर्यो के अब साल चेन्ज गर्न पर्ने हुन्छ कहिले कहिले साल चेन्ज गर्न पर्यो भने जस्तै मानौ 2080 साल 1 महिना 1 गते भयो मानौ हैन अनि यहाँ 2081 साल 1 महिना 1 गते लेख्न पर्यो ल हेर्नुहोस् साल पनि चेन्ज भयो ल अब फिल एनलको प्रयोग गर्न सक्नुहुन्छ हैन हजुरहरूले आजको भिडियोबाट एक्सेलको बेसिक कुराहरू जान्नुभयो होला अब म नेक्स्ट भिडियो फेरि लिएर आउँदैछु हजुरहरूले यसको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ म यसरी नै पार्ट वान हुँदाहुँदै एक्सेलको सबै कुराहरू हजुरहरूलाई भिडियो मार्फत लिएर आउनेछु थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन थ्याङ्क यू एभ्री वान थ्याङ्क यू भेरी मच